ये चाहिँ हाम्रो है मैले यहाँ चिकन म्यारिनेट गरेर राखेछ यो चिकन यो थाई यो विङ्स है कता चिकन डायमन्ड पनि छ एक पिस अब यहाँ एउटा चिकन डायमन्ड पनि छ यिनीहरूलाई चाहिँ हामी यो ओभनमा है रोस्ट गरिरहेको नि चिकन डायमन्ड पनि यही राखिदिउँ ग्लोज भएर फेरि खसे नि जा हुन्छ यो चाहिँ कोदोको पिठो हो आज हामी कोदोको मोमो बनाउने है यो चाहिँ कोदोको मोमो हेरौँ फर्स्ट टाइम बनाइरहेछ यो कोदोको मोमोमा कोदो मात्रै चलायो भने यो पिठो टाँसिँदैन नि त फस्छ फस्छ हुन्छ त्यही भएर मैले चाहिँ यहाँ चाहिँ आधी मैदा पनि मिसाएको छु ल कोदोको मोमो बन्ने भयो त्यसो भए हाम्रो दामी कोदोको मोमो पाक्छ हामीसँग यहाँ जिङ्गरको लागि मैले यहाँ थाईको मासु काटेर राखेको छु है हेरेँ मैदामा डिप गरौँ एकचोटि फेरि पानीमा एकचोटि डिप गरौँ यहाँ डिप गऱ्यो भने कोटिङ बस्छ एकछिन मजाले होइन मसाला धेरै झर्दैन अलिअलि यो हाम्रो जिङ्गर फ्राई ल हाम्रो बना अलिकति डढेछ यहाँ अब भयो हाम्रो यसमा हाम्रो जिङ्गर चिकन हाम्रो कोदोको मोमो रेडी नमस्ते साथीहरू म सौर्य यहाँहरूलाई हिमाली फुडीमा स्वागत छ आज पनि हामीले चाहिँ आज यो चाहिँ बेलुका बसेर भिडियो बनाउन लाग्दैछौँ है यो चाहिँ अनि आज चाहिँ मैले चाहिँ अब स्पेसल बनाएको छु यो चाहिँ हाम्रो चिकन है चिकन जिङ्गर बर्गर है अब केएफसी स्टाइलको जिङ्गर बर्गर बनाउन खोजेको अनि लेग पिसहरू बचेको थियो अनि लेग पिसको अनि केएफसी बनाउँ कि भने तर भयो धेरै चिलो नगरौँ भनेर अहिले अब मौसम खोकी अहिले मौसम अलि रुखा खोकीको मौसम चलिरहेछ नि त यता है सो मैले ओभनमा अलिकति रोस्ट गरिदिएको अनि स्पेसल अर्को स्पेसल हाम्रो यो हो कोदोको मोमो है कस्तो राम्रो कलर देखिरहेको रहेछ नि पहिला एकचोटि बनाउँदाखेरि फर्स्ट फर्स्ट गयो अनि किन गयो भनेर फेरि अब कोदो त फेरि अलिक टाँसिँदैन नि त पछि मैदा मिसाएर आधी कोदो आधी मैदा मिसाएर
त्यसको यो उस बनाएको है यहाँ चाहिँ हाम्रो तिल पुदिना टमाटरको चटनी अनि चिकन केएफसी सिद यो खायो है ल स स अब मोमो त्यतै सेलाउँछ ल सुरु गरौ पहिला मोमो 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 गरौ है हेर सेलाइहाल्छ हेर मोमो तात्ता खाना बाहिर गरी मनाउँछ है राख्दै राख्दै सेलाइसक्यो नि त कस्तो ढुङ्गा ढुङ्गा रहेछ क्या अब यो खाने पो कसो यो टोम ल सिउ chicken wings. अलिकति कोदोमा अलिकति राम्रो नचाले यो चिकन विस नखाएको तिमीले पहिला लेग पिस खाएको यो खाइदिनु पऱ्यो यो गिलो भयो कसो कुन कुन भयो बर्गर बन छ नि त ओहो पुरै झर्यो Mm-hmm.
तिमीले त ओहो मसित यहाँ चिकन डायमन्ड थियो नि एक पिस चिकन डायमन्ड छ आज पनि हो मोमो भ्याउ त्यो मोमो खा चाहिँ बरु मैले यो कोदोको पिसाले नचालेर चाहिँ कस्तो किर्किर भयो पहिला हो पहिला झन् मिठो नि हो लेक मिसाउँछ दुइटा तिमी त एक पिस मात्रै खाए त तर चिकन र कोक कस्तो म जहाँ जाने त म धेरै कोक त्यो चाहिँ साह्रो धेरै त लिएर आउँ कहिले कहिले मात्रै म यहाँमा किरकिर भयो है यो कोदोको पिठोमा हो क्या त्यस्तो कोक फ्रिजमा छ उसलेको ल साथी राम्रो म यहाँ चाहिँ अगायो भनेर गइनँ है अलिकति बर्गर र उसको भागको मोमो लिएर गएँ तर मोमो कस्तो उस भयो कि यसमा त्यो बरु बालुवा जस्तो नचाल्या हो कि के हो यो म यहाँबाट अहिले दालमा किरकिर भइरहेको हो यो मजा छ अलिकति यो मैदामा हो नि सानो सानो धुलो होइन मसिनो मसिनो बाल लगाएर किरकिर किरकिर भएर कोदोको पिठो नछान् तिनु राम्रो नछानिएको जस्तो लाग्यो बाहिर पानी पऱ्यो ए
एक पीस ब्रेड चलो सीता लोग नहीं मजे कोदो को मो बनाने मत भाई पीछे कुछ तो ना नाम पीछे दे सा दागे किले रहूँगे किले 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 करो तो साथ ही पानी अब जम जम पानी पड़ने लाया अब जम डिस्टर्ब होने चाहिए अच्छा तो बयान तीन बजे अब यहाँ डिस्ट ये ता घर बनाओ देखें तो त्याग तीन वाले जम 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 डिस्टर्ब हो रहे थे तेरा मल दिल्ली ला आज बीड़ो बना गया तो अगर नहीं अरे नया मेन्यू वो बनाऊं मने फिर इस तो चीज़ जरूर यार एक तो एक टा इतनी चार बजे से लगे तब बनाऊं ना हैरे सामान रूप इताउता खोजे रे ले आने बचे इताउनों में सामान जुटाऊं ना इताउता मिला था इस तो कुकिंग में आए खाना तो किस अकॉप खाएं चा सॉकी यार ना तो साथ ही रे आज लाइटिंग को ना आते भाई जैसे क्या है जी जस्ट वो खायो तेरा खाना मीठा ही थी जिंगर बर्गर केएफसी स्टाइल में आज जन्म मजा का दामी क्रंची बने रहते हैं लो साथी आज लाई तीन करूँ फिर हम अर्को भिडियो में भेटौला हाई हम भिडियो प्लिज लाइक सब्सक्राइब करते फिर भेटौला नमस्ते।